यो हो किरण राईको अनुप होमस्टे। चारैतिर हरियाली अनि बीचमा छिटिक्क सजिएको यो अनुप होमस्टेले आज सन्तुकवासीलाई नै एउटा गौरव प्रदान गरेको छ। यहाँबाट देखिने मनोहर दृश्य अनि स्वच्छ वातावरण नै यसका मुटु बनेका छन्। लोवर सन्तुक अन्तर्गत भर्खरै बनिएका अनुप होमस्टेले भविष्यमा धेरै उन्नति गर्नेछन् भन्ने आशा हामी सबैले राखेका छौँ। आउनुहोस् साथीहरू, स्वीकार्नुहोस् आजको भिडियो यसै अनुप होमस्टेको विषयमा। र यदि तपाईहरूले सन्तुकलाई माया गर्नुहुन्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हौसला प्रदान गरिदिनुहोला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यो चाहिँ मैले रन्डा लगाउनु लगाएको थिएँ, चिल्लाएर राखिदियो रहेछ एकदमै मजाले। अब यसलाई लगेर चाहिँ यसमा केही क्राफ्टहरू गर्नुपर्ने छ, आर्टहरू गर्नुपर्ने छ आर्केलिक पेन्टले। पहिला त यसलाई म पलिस गर्छु, पलिस गरेर सुकाएर चाहिँ पेन्ट आर्ट गरेर चाहिँ फेरि यसबाट माथिबाट चाहिँ वार्निस लगाउनु पर्ने हुन्छ। टचवुड नत्र वार्निस स्प्रे लगाउनु पर्छ। हेलो, गुड मर्निङ एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो म सुरज सुब्बा, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। र अहिले भने म सन्तुकको ठाउँमा आइपुगेको छु। धेरै टाढो छैन मेरो घरबाट, खालि 5 मिनटको बाटोमा म आइपुगेको छु। तपाईँहरूले जुन देख्नु हुँदैछ मेरो पछाडि, यो भर्खरै मात्र सुरु भएको यो होमस्टे, महिना दिन जस्तो भयो सुरु भएको। यो एकदमै राम्रो, एकदमै रमाइलो ठाउँमा, एकदमै यो पछाडि भ्यू तपाईँहरूले देख्न सक्नुहुँदैछ। यो हाम्रो स्योर फारसको भ्यू हो, यहाँबाट एकदम राम्रोसँगले तपाईँले देख्न सक्नुहुन्छ। र यो होमस्टेको नाम चाहिँ अनुप होमस्टे। अनरको छोरा चाहिँ अनुप हो, त्यही भएर अनरले चाहिँ आफ्नो छोराकै नाममा होमस्टे खोलेको हो। तपाईँहरूलाई म यही देखाउनको लागि यहाँ आएको छु। सायद तपाईँहरूले यो भिडियो पसन्द गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। एकदमै सुन्दर यो ब्याम्बो डिजाइन गरेको छ। तपाईँहरूलाई यस होमस्टेको बारेमा थप जानकारी म होमस्टेको मालिक किरण राई, जो मेरो साथी नै हो, र किरण राईसँग थप जानकारी म तपाईँहरू समक्ष राख्नेछु। र तिम्रो यो होमस्टे जुन हामीले अहिले देखिरहेका छौँ, यो भर्खरै सुरु भएको, हामीले सबै गाउँवासीलाई सबैले थाहा भएको कुरो हो। अस्तिदेखि आउँ भनेर सोचेको थिएँ, तर म आउन सकेको थिइनँ। र मेरो सानो युट्युब च्यानलको थ्रुबाट तिम्रो पनि अलिकति एक्सप्लोर गराइदिउँ भन्ने मनमा भएर आएको। त्यसमा के भन्नु छ? एकदमै मुरी धन्यवाद। आएर साथीभाइले यसो गरिदिनु धेरै राम्रो हो, धेरै गर्व लाग्छ आफूलाई पनि। र कति जस्तो भयो यो खोलेको? मेरो चालु भएको 1 महिना भयो, सेप्टेम्बरदेखि हो। अक्टोबर चल्यो होइन। र यो देखिरहेको होमस्टेको मालिक चाहिँ किरण राई यहाँ हुनुहुन्छ। भनिदिनुहोस् न, यहाँको केही रेटको बारेमा बताउनु मिल्छ भने? रेटको बताउनु मिल्छ भन्दा नि मिल्छ बताउनु होइन, अब के छैन, आफ्नै हो। यो हेरी छ, अब तपाईँको रुमलाई हेरी। अब यो तपाईँको 20 रुममा छ, अलिक कन्सन्ट्रेट छ, त्यो तपाईँको पर हेड 1200 हो। अरू 2टा रुम एकदम खुल्ला, एकदम राम्रो छ, त्यो 1400 रुपियाँ पर हेड हो। फुडिङको चाहिँ? फुडिङ तपाईँको पर हेड 500 रुपियाँ हो। त्यसभित्रै कि? त्यसभित्रै हो, त्यसभित्रै एकदम। मतलब 1200 र 1400 भित्रमै हो। ओके। र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एकदमै राम्रो ठाउँमा होमस्टे खोलेको छ सन्तुकमा। र तपाईँहरू पनि समय पाएर भिजिट गर्नु चाहनुहुन्छ भने भिजिट गर्नु सक्नुहुनेछ। र किरण साथीलाई धेरै धेरै बधाई हाम्रो तर्फबाट नयाँ व्यवसाय सुरु गरेकोमा। र एउटा उदाहरण पनि हो, गाउँमा बसेर पनि हामीले यसरी गऱ्यौँ भने चाहिँ मतलब गरी खानु सक्छौँ
गाउँमै बसेर बाहिरतिर जानु पर्दैन, परदेश धाउनु पर्दैन भन्ने एउटा उदाहरण पनि हो। र यस्तो यो कन्सेप्ट जुन किरण राईले गरेको छ बेम्बो क्राफ्टको, कम्प्लिटली बेम्बो र वुडन छ, यसको कन्सेप्ट चाहिँ तिमीलाई कसरी आयो मनमा? यो मैले पहिला सोचेको थिइनँ, अब गर्दै जाँदाखेरि मलाई अब होइन अब मनमा अलिअलि अब मनमा आउँदै जाँदाखेरि अब म यस्तो खालको बनाउँछु भन्ने कन्सेप्ट आउँदाखेरि मैले आफैले आफ्नै हिसाबले यस्तो बनाएको हो। किरण राई चाहिँ यहाँ आफै पनि एकदमै राम्रो कार्पेन्टर हो, काठको काम पनि गर्छ र सिमेन्टको काम पनि। त्यही भएर चाहिँ उसलाई चाहिँ एकदमै छिटो आइडियाहरू आइहाल्छ र उसले आफ्नो मनले जस्तो चाहेको त्यस्तो उसले आफ्नो होमस्टे आफ्नो हातले मेहनत गरेर बनाएर सक्षम भएको छ आज। र यताको सिन पनि अलिकति हेरिदिउँ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ भ्यू हेर्नको लागि चाहिँ मजाले यो बेन्चहरू, यो पनि एकदमै अर्ग्यानिक छ, कम्प्लिट बेम्बोको बेन्चहरू बनाएर राखेको छ यहाँनिर। तपाईँहरू आउनु सक्नुहुनेछ, घुम्नु एकदमै रिजनेबल रेटमा इन्जोय गर्नु सक्नुहुनेछ। यो तपाईँले लाभाको सिनहरू, 6 माइल 4 माइलको सिनहरू यसरी देख्नु सक्नुहुनेछ यहाँबाट। यहाँ तल यहाँदेखि 15 मिनट जस्तो डाउन जानुभयो भने चाहिँ रेली खोलाको इन्जोय पनि तपाईँहरूले गर्नु सक्नुहुनेछ। र यहाँदेखि केही 5 मिनट दूरीमा यो साइडमा चाहिँ रमाइलो सन्तुक एडभेन्चर क्याम्प पनि तपाईँहरू गएर त्यहाँ पनि तपाईँहरूले इन्जोय गर्नु सक्नुहुनेछ। यसरी हेर्दाखेरि एकदमै सुन्दर देखिन्छ यो बेम्बो क्राफ्ट हो यो। र अलिकति हामी जानकारी पनि लिनेछौँ। यो बेम्बोलाई चाहिँ हामीले नर्मल्ली खिपेर हाल्यो भने चाहिँ यो छिटो माउ लाग्ने र मक्किने चान्स हुन्छ, पानीहरूले बिगारिहाल्ने चान्स हुन्छ। र के गर्दाखेरि चाहिँ यो ड्युरेबल हुन्छ र हेर्नुमा राम्रो, यो के गर्दा हुन्छ, लङ लास्टिङ चाहिँ कसरी हुन्छ भन्ने अलिकति बताइदिउँ त किरण। यो चाहिँ अब यतिकै लाग्यो भने चाहिँ तपाईँको छिट्टो धुलिया लाग्छ, फुसफुस भन्छ अब हाम्रो फुसफुसे, त्यो अटोमेटिक भित्रबाट धुलिया लाग्छ न, त्यसलाई यहाँबाट किरा देख्छ न के देख्छ, अटोमेटिक बाँसको निक्लिन्छ। यसकै यो जुन चाहिँ बाँसको भित्र सेतो सेतोपन एउटा हुन्छ, त्यस्तो मैलाबाट बनिएर निक्लिन्छ। यो चाहिँ मैले एउटा मेडिसिन गरेको हो। यो हल्का मेडिसिन मतलब दबाई सबै केही लाएर होइन, यो एउटा हल्का एउटा चुना र एउटा मान्छेले खाने नुन लाएर सिर्फ त्यतिले नि भिजाएको। यो 1 महिना भिजाउनुपर्छ पानीमा मजाले, पानीमा एकदमै भिज्ने गरी सबै त्यो आधी होइन पुरै भिज्ने गरी 1 महिना भिजाउनुपर्छ। र निकालेर सुकाएर नुन चाहिँ बेसी हाल्नु हुँदैन। नुन बेसी हाल्यो भने चाहिँ तपाईँको पछि गएर उयो बर्खाको टाइममा रेनी सिजनमा चाहिँ यस्तोमा कालो निक्लिन्छ। जति पनि नुनले भेटेको छ बेसी त्यो यसो चिसो त्यो पसेर आउँछ। र नुन चाहिँ बेसी हाल्नु हुँदैन, एकदमै कम्ती नुन, हामीले खानु सक्ने खानु हुने खालको त्यतिको लाउनु पर्ने नुन चाहिँ। ल चुना चाहिँ जति पनि लाउँदा भयो, जति बेसी लायो त्यति राम्रो हुन्छ। ल धन्यवाद। र अब हामी तपाईँहरूलाई भित्रको रुम पनि डिटेलमा देखाउने छौँ, कस्तो प्रकारले यहाँनिर चाहिँ सेटल भएको छ, कस्तो प्रकारले इस्टाब्लिस भएको छ यो होमस्टे, तपाईँहरूलाई यो पनि म देखाउने छु। फर्स्ट चाहिँ यो रुममा जाउँ है। लाइट छैन है? लाइट छ त, लाइट अन गर्नु त। यो तपाईँहरूले देख्न सक्नुहुनेछ, एक रुममा चाहिँ 2टा बेड है। फर्स्ट कुरो त यहाँनिर एकदमै निट एन्ड क्लिन तपाईँहरूले पाउनु सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ फ्लोरमा, र यता होला टोइलेट बाथरुमको पनि कन्डिसन एकदम राम्रो छ। साफसफाइको बारेमा तपाईँहरू कुनै पनि डाउट मनमा नराखिकन तपाईँहरू आउन सक्नुहुनेछ। यहाँ एउटा यहाँनिर ड्रेसिङ ऐना तपाईँले देख्न सक्नुहुनेछ। र यो रुमको चाहिँ 1400 पर हेड है, 1400। र अलिकति सानो रुम भनेको चाहिँ यो है, यो बिचको रुम चाहिँ यो चाहिँ अलिकति रुम सानो भएको कारण र अलिकति यहाँनिर काम अझै बाँकी रहेछ। यो भुइँतिर चाहिँ टोइलेट बाथरुम चाहिँ यसको चाहिँ इन्कम्प्लिट रहेछ, किनकि भर्खरै सुरु भएको हो नि त। भर्खरै सुरु भएको कारणले गर्दाखेरि कामहरू इन्कम्प्लिट छ। यहाँ म्युजिक सिस्टमहरू देखिँदैछ र यसको चाहिँ 1200 रुपियाँ पर हेड। र अर्को रुम चाहिँ यतापट्टि,
त्यो पलिसहरू चाहिँ स्प्रे मेसिनद्वारा हामीले गर्ने गर्छौँ र यो एकदमै राम्रो छ। र अब भन्नुपर्दा यहाँको गेस्टहरूको निम्ति यो डाइनिङ चाहिँ तपाईँहरूले यो पछाडि देख्नु सक्नुहुँदैछ। यो पनि नयाँ नयाँ सबै यो वुडन अनि यो ब्याम्बो क्राफ्टले नै बनिँदैछ। तपाईँहरूलाई यो पनि म मोटा देखाउने छु। हो पहिला यहाँनिर केही पनि थिएन, यो भर्खरै चालु भएको भएर यो पनि बनिँदैछ। एकदमै राम्रो डिजाइन छ यसको पनि। तपाईँहरूले ट्रान्सपोर्टेसनको केही चिन्ता लिनु पर्दैन, घरसम्मै गाडी लिएर आउन सक्नुहुनेछ। यदि तपाईँहरूकोमा एभाइलेबल छैन भने तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ मालिकलाई। किरण राईको म कन्ट्याक्ट नम्बरहरू म डिस्क्रिप्सनमा छोडिदिनेछु। तपाईँहरूलाई यदि घुम्न आउनु मन भए तपाईँहरू डाइरेक्टली कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। र होमस्टेको नाम चाहिँ अनुप। र यो हो किरण राईको अनुप होमस्टे। लोवर सन्तुक अन्तर्गत यो होमस्टे एकदमै नयाँ अनि नौलो ठहरिएको छ र यस होमस्टेबाट देखिने टाढाको दृश्यहरूसँग तपाईँहरू आनन्द लिन सक्नुहुनेछ अनि मनोरञ्जन गर्न सक्नुहुनेछ। साथसाथै रेली खोलाबाट आएको चिसो स्वच्छ अनि मिठो हावाको स्पर्श पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र यसरी नै सन्तुकवासीलाई तपाईँहरूले पनि माया सधैँभरि साटिरहनुहोला। कहिले घुम्न मन लागे तपाईँहरू निश्चिन्तापूर्वक आउन सक्नुहुनेछ अनि यहाँको भरपुर आनन्द लिन सक्नुहुनेछ। र साथीहरू अहिले चाहिँ म मेरो घर आइपुगिसकेँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र आजको यो भिडियो देखाउनुको मेन इन्टेन्सन चाहिँ मेरो के थियो भन्दा हाम्रै गाउँमा बसेर हाम्रै गाउँको साथीभाइहरूले यसरी उन्नतिहरू गरिरहेको चाहिँ एउटा उदाहरण जस्तो र कुनै पनि काम चाहिँ चाहियो र गर्नु कोसिस गरेँ भने चाहिँ इम्पोसिबल चाहिँ हुँदैन लाइफमा भन्ने एउटा सानो मेरो मोटिभ थियो। त्यही भएर तपाईँहरूलाई मैले देखाएँ र यसरी नै माया अनि सपोर्ट मलाई गरिरहनु होला। अहिलेलाई यस भिडियोबाट म बिदा लिन चाहन्छु। अर्को भिडियो म तपाईँहरू समक्ष लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई बाई, टेक केयर।